वेलकम ब्याक टु अनदर भिडियो अफ रिडर्स नेपाल र तपाईँहरूले देख्न सक्नुहुन्छ आजको टपिक भनेको वेब टेक्नोलोजी रहेको छ। तपाईँहरूले यो टर्म धेरै ठाउँमा फ्यामिलियर हुन सक्नुहुन्छ। तपाईँहरू क्लास 11 12मा पढ्नुहुन्छ भने त तपाईँहरूको यो च्याप्टर नै छ होइन। क्लास 11मा वेब टेक्नोलोजी 1 भन्ने छ भने क्लास 12मा हाम्रो के छ वेब टेक्नोलोजी 2 भन्ने छ नि त। आजको यो भिडियोमा चाहिँ म अब क्लास 11 र 12लाई यो वेब टेक्नोलोजीमा के पढ्नुपर्छ र के गर्न सकिन्छ भन्ने कुरा सामान्य जानकारी दिन्छु। र यो भिडियो चाहिँ नट ओन्ली क्लास 11 र 12 मात्र कि अब तपाईँहरू वेब टेक्नोलोजी भनेर जुन टेक्नोलोजी युज हुन्छ त्यो 9 क्लासमा पनि पढ्नुपर्छ। अब ब्याचलरमा त अब सबै कामै त्यही गर्ने हो, त्यही भएर सबै अब कम्प्युटर प्रेमीहरूलाई चाहिँ यो भिडियो चाहिँ एकदम उपयुक्त हुन सक्ने छ है। र ढिला नगरिकन सुरु गरौँ, के छ यसको बारेमा अलिकति विस्तारमा जान्ने प्रयास गरौँ, सर्फेसली जान्ने प्रयास गरौँ, सो द्याट इन्ट्रेस्ट छ भने तपाईँहरूले यसलाई फर्दर अगाडि बढाउन पनि सक्नुहुनेछ केही। र म ढिला नगरिकन सुरु गर्छु है त। अब के छ त भन्दा वेब टेक्नोलोजी भनेको मैले अहिले नै भनिहालेँ, क्लास 11मा पनि छ 12मा पनि छ। सामान्यतः बुझ्नुहोस् 11लाई नै हुन्छ 12लाई पनि हुन्छ है। र अरू क्लासलाई नि अब जसलाई यो टपिक इन्ट्रेस्टिङ लाग्छ सबैलाई हुन्छ यो टपिक चाहिँ है। के छ त भन्दाखेरि अब कसरी सुरु गरौँ भन्ने भन्दा अब भर्बल मिनिङबाट नै सुरु गरौँ कि है। भर्बल मिनिङ भनेको के छ हाम्रो वेब। अब वेब भन्ने टर्म हामी धेरै फ्यामिलियर भइसकेका छौँ। वेब भनेको के त नर्मल्ली भन्दाखेरि चाहिँ इन्टरनेट हो है। इन्टरनेट कहाँबाट आएको यो वेब भन्ने शब्द भन्दाखेरि चाहिँ अब स्पाइडरको वेब भन्छ नि, माकुराको जालो भने जस्तै होइन। जालो कस्तो हुन्छ त भन्दा एकदम इन्टरकनेक्टेड हुन्छ नि त। एकदम इन्टरकनेक्टेड भएको हुनाले चाहिँ हाम्रो इन्टरनेट पनि के हो त भन्दा एउटा पब्लिक नेटवर्क हो नि है। यो हामीले पढिसकेछौँ, म धेरै छिर्दिनँ है। पब्लिक नेटवर्क हो जसमा चाहिँ मिलियन्स एन्ड बिलियन्स अफ पिपुल आर इन्टरकनेक्टेड विथ इच अदर भनेर हामीले पढिसक्यौँ के। जेनरली हामीले वेबलाई चाहिँ हामीले के पनि भन्छौँ, डब्लु पनि भन्छौँ होइन, डब्लु पनि भन्छौँ। र के रहेछ त भन्दाखेरि अब वेब टेक्नोलोजीमा चाहिँ के हुन्छ त विशेष त भन्दाखेरि चाहिँ वी डिल्स विथ साइबर स्पेस के होइन। साइबर स्पेस हो नि त यो भनेको। इन्टरनेट भनेको अब वेयर युजर्सहरू छन्, डिभाइसेसहरू छन्, नेटवर्क छ भनेको त्यो चाहिँ के हो हाम्रो साइबर स्पेस हो। अब वेबको बारेमा हामीले सामान्य यति कुरा चाहिँ जानेका छौँ, हामीले बुझेको पनि छौँ। अब यो टेक्नोलोजी भन्ने टर्म के हो, किन यो वेबसँग आयो त नि होइन, किन वेबसँग आयो, यो टेक्नोलोजीमा हामीले के गर्नुपर्छ भन्ने कुरा हो कि है। र म यसलाई पनि भन्छु के छ त भन्दाखेरि चाहिँ नर्मल्ली अब इन्टरनेट हुने बित्तिकै हामीले के गर्छौँ त भन्दा हामीले डिफ्रेन्ट टाइपको वेब एप्लिकेसनहरू चलाउँछौँ कि है। वेब एप्लिकेसन बुझ्नुहोस् है अब बिस्तारै। डिफ्रेन्ट टाइपको वेब एप्लिकेसनहरू चलाउँछौँ। वेब एप्लिकेसन भनेको जे पनि हुनसक्छ है। मैले अब एउटा सिम्पल वेबसाइट हेरेँ भने पनि त्यो के हो, वेब एप्लिकेसन हो। तपाईँले आजभोलि अनलाइन गेम खेल्नुहुन्छ त्यो पनि एउटा एप्लिकेसन हो है। अनलाइन गेम्सहरू खेल्नुहुन्छ त्यो पनि एउटा एप्लिकेसन हो। डिफ्रेन्ट सर्भिसेसहरू लिनुहुन्छ होइन। डिफ्रेन्ट सर्भिसेसहरू वेबसाइट मात्र नभइकन अरूहरू क्लाउड कम्प्युटिङका सर्भिसेसहरू पनि लिनुहुन्छ होइन। अब भर्चुअल स्टोरेजहरू डिफ्रेन्ट छ क्या है सर्भिसेसहरू। भन्न खोजेको के छ त भन्दाखेरि चाहिँ वेब एप्लिकेसनहरू कसै न कसैले के गरेको, डेभलप त गरेको नि होइन, डेभलप गरेको है, डेभलप गरेको। र अब टेक्नोलोजीले के रिफर गर्छ त भन्दाखेरि तपाईँले अब यस्ता केही इन्टरनेटमा चल्ने कुराहरू तपाईँले डेभलप गर्न पर्यो भने होइन के युज गर्नुहुन्छ, डिफ्रेन्ट टेक्नोलोजीहरू युज गर्नुपर्ने हुन्छ नि त। फर इक्जाम्पल गेम जसरी बन्छ त्यसरी वेबसाइट बन्दैन नि त होइन। र सिम्पल कुरै हेऱ्यो भने गेम अर्कै तरिकाले बन्छ भने अर्कै टेक्नोलोजी युज हुन्छ भने वेबसाइट अर्कै टेक्नोलोजी युज हुन्छ। त्यही भएर नर्मल्ली हामीले यसमा चाहिँ यो वेब टेक्नोलोजीमा चाहिँ हामीले के डिल गर्छौँ त भन्दाखेरि वेबसाइटलाई आधार बनाएर, गेम होइन है फेरि है। किनभने गेम भनेको फेरि छुट्टै टपिक हो नि त है। त्यसमा ग्राफिक्सको कुरा आउँछ है, एनिमेसनका कुरा आउँछन्, त्यसमा अझै धेरै मल्टिमिडियाहरू युज हुन्छ, त्यो अझै पछिको पार्ट भयो। पहिला सिम्पल हाउ वेब वर्क्स भनेर हामीले त्यो टेक्नोलोजी बुझ्न सक्यौँ भने तपाईँहरूलाई इन्ट्रेस्ट छ भने तपाईँले गेम डेभलपमेन्ट पनि कन्ज्युम गर्न सक्नुहुन्छ। अब मोबाइल एप डेभलपमेन्टहरू पनि हुन्छ, आजभोलि धेरै नै हुन्छ है। त्यो कुराहरू छँदैछ हामीसँग है। र अब के छ त भन्दाखेरि टेक्नोलोजी भन्ने बित्तिकै तपाईँलाई के रहेछ त भन्दा यो भनेको टुल्स र टेक्निक रहेछ के। टेक्नोलोजी आर द टुल्स एन्ड टेक्निक टु डेभलप वेब एप्लिकेसन होइन। वेब भनेको इन्टरनेट हो, टेक्नोलोजी भनेको के रहेछ, टुल्स एन्ड टेक्नोलोजी थ्रु विच हामीले के गर्छौँ त भन्दा वेब एप्लिकेसनहरू बनाउँछौँ के। यो चाहिँ एकदम ब्रिफ नलेज भने, किनभने यो अझै धेरै टपिकहरू छ, फेरि घन्टौँ जान्छ नि त यस्तो कुराहरू त होइन। त्यही भएर अहिले म एकदम ब्रिफली चाहिँ वेब टेक्नोलोजी भनेको नर्मल्ली हामीले यो टपिकभित्र हामीले के गर्नुपर्ने रहेछ त भन्दा कुनै पनि वेब एप्लिकेसनहरू बनेको हुन्छन्, कसै न कसैले डेभलप गरेको हुन्छ। त्यो डेभलप गर्ने बेलामा उसले के टुलहरू युज गर्यो त नि होइन, उसले कस्तो कस्तो टेक्निकहरू युज गर्यो है। अहिले त मोडर्न डे टुल्सहरू त डिफ्रेन्ट छन् होइन। त्यही भएर त्यो टुल्स एन्ड टेक्निक चाहिँ हामीले यो टपिकभित्र चाहिँ हामीले अध्ययन गर्न खोजेको है। अनि अलिकति बढी भएको हुनाले चाहिँ अलिकति 11मा राखेको छ, अलिकति 12मा राखेको छ होइन।
अनि सामान्य ज्ञान दिनलाई 9 मा पनि राखेको छ। सबै ज्ञान चाहिने हो भने तपाईँले ब्याचलरमा आफूले त्यो कोर्स कन्ज्युम गरिहाल्नुहुन्छ होइन। र अब के गरौँ त भन्दा ढिला नगरिकन वेब टेक्नोलोजीभित्र छिरिहालौँ र यसलाई बुझ्ने प्रयास गरौँ है। यो सामान्य ब्रिफ नलेज मात्र भयो। अब टेक्नोलोजीभित्रै छिरौँ के टुलहरू युज गर्छौँ, कस्तो कस्तो टर्महरू आउँछ, कुन टर्मसँग हामी फ्यामिलियर हुनुपर्छ भन्ने कुराहरू चाहिँ म अब तपाईँहरूलाई विस्तारमा भन्नेछु है त। नर्मल्ली के छ त भन्दा एउटा वेबसाइटको इमेजिनेसन गर्नुपर्ने हुन्छ। एउटा वेबसाइट हो भने तपाईँले सपोज मोबाइलबाट तपाईँले एउटा वेबसाइट हेरिराख्नुभएको छ है। के गर्नुभएको छ त भन्दा तपाईँ एउटा युजर हो जसले चाहिँ मोबाइलबाट के गर्नुभएको छ, वेबसाइट हेर्नुभयो। तपाईँलाई केही मतलब छैन कि यो कहाँबाट आयो, कसरी स्टोर भएको छ, के लेखेर बनेको छ भन्ने हामीलाई मतलब छ त नि। हामीले त हेर्न पाए भयो, देख्न पाए भयो, चले भयो, हो कि होइन, हो नि है। तर हामीलाई चाहिँ यो कसरी वर्क भएछ, कहाँबाट आछ भन्ने कुरा कन्सर्नको कुरा भएन कि, त्यो जसले बनाउँछ त्यसलाई मात्र कन्सर्नको कुरा हो नि त है। त्यही भएर हामी चाहिँ अब त बनाउने साइडबाट हेर्छौँ कि न कि युजर साइडबाट हेर्दैनौँ कि हामीले त डेभलपर साइडबाट हेर्न खोजेको कि यो वेब टेक्नोलोजीमा है। र अब हेर्नुभयो भने अब कसरी बुझ्न पऱ्यो त भन्दा जे कुरा युजरले देख्छ नि, जे कुरा युजरले देख्छ यो के हो, यो भनेको फ्रन्ट इन्ड हो के। है थोरै टर्महरू बुझ्नुहोस् है। यो भनेको फ्रन्ट इन्ड हो। फ्रन्ट इन्डलाई के पनि भन्छ, फ्रन्ट इन्ड भनेको अगाडि देखिने पार्ट हो नि त यो त है। त्यही भएर यो फ्रन्ट इन्डलाई चाहिँ के पनि भन्छ त भन्दा क्लाइन्ट साइड पनि भन्छ के। क्लाइन्ट साइड, क्लाइन्ट साइड भनेको युजरको साइड के, युजरको साइड हो नि त यो। युजरले यहाँ कन्टेन्टहरू देख्छ मात्र के, हेर्छ मात्र, इन्टरेक्ट गर्छ। त्यही भएर के छ त भन्दा एउटा कुरा के चाहियो त भन्दा हामीले वेब डेभलपमेन्ट गर्ने बेलामा एउटा कुरा चाहिँ क्लाइन्ट साइडको कुराहरू बनाउनलाई हामीलाई क्लाइन्ट साइडको टेक्नोलोजी चाहियो। त्यो टेक्नोलोजी फुलफिल गर्नको लागि चाहिँ तपाईँसँग के छ त भन्दाखेरि चाहिँ तपाईँहरूले क्लास 11 मा पढेको हुन सक्नुहुन्छ। तपाईँले के पढ्नुभएको छ भने HTML पढ्नुभएको छ, CSS पढ्नुभएको छ होइन। यो दुईटा कुरा चाहिँ के हो त भन्दाखेरि तपाईँलाई चाहिँ यो फ्रन्ट इन्ड बनाउन के, क्लाइन्ट साइडको लेआउट बनाउनलाई चाहिँ तपाईँले यो दुईटा ल्याङ्ग्वेजहरूले युज गर्छ कि। अझै यसमा अलिकति अझै एडभान्स कुराहरू थप्ने भने तपाईँले जाभा स्क्रिप्टहरू थप्नुभयो भने है के हुन्छ त भन्दाखेरि तपाईँको एउटा राम्रो वेबको फ्रन्ट इन्ड भन्छ, फ्रन्ट इन्ड। अब फ्रन्ट इन्ड भनेको त्यहाँ इन्फर्मेसन मात्र हुन्छ है, स्ट्याटिक हुनसक्छ। स्ट्याटिक भनेको चाहिँ कस्तो भने युजरले इन्टरेक्टै गर्न नमिल्ने के, जस्ट इन्फर्मेसन आयो त्यो पढ्यो बस्यो के। तर आजभोलि त नयाँ नयाँ वेबसाइटमा के हुन्छ, युजरले फोटो अपलोड गर्न मिल्छ, कमेन्ट हान्न मिल्छ होइन, डिफ्रेन्ट लाइक कमेन्ट सब्सक्राइब के गर्न मिल्छ होइन। त्यो त्यस्तो गर्नलाई त के हुन पऱ्यो त भन्दाखेरि अब अगाडिको स्क्रिनमा मात्र इन्फर्मेसन देखाएर हुँदैन के है। त्यसलाई डाइनामिक बनाउनलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दा हामीले कतै न कतै एउटा ब्याक इन्ड बनाउनु पर्ने हुन्छ। अघि फ्रन्ट इन्ड थियो भने अब के भयो, ब्याक इन्ड चाहियो नि त। ब्याक इन्ड भनेको चाहिँ के त भन्दाखेरि जहाँ चाहिँ यो अगाडि देखिने कुराहरू चाहिँ स्टोर भएर बसेको हुन्छ। अगाडि देखिने कन्टेन्टहरू हुन्छ नि, फ्रन्ट इन्डका कन्टेन्टहरू कहाँ स्टोर भएर बसेको हुन्छ, ब्याक इन्डमा स्टोर भएर बसेको हुन्छ होइन। ब्याक इन्डमा चाहिँ तपाईँले के गर्नुहुन्छ त भन्दा डाटाबेसहरू राख्न सक्नुहुन्छ कि, डाटाबेसहरू बनाउन सक्नुहुन्छ। सो द्याट के हुन्छ त भन्दा इन्फर्मेसनहरूलाई चाहिँ अगाडि देखाउने इन्फर्मेसनलाई स्ट्रक्चर गरेर राख्न मिल्छ क्या। त्यही भएर त डाटाबेस भएर त मैले पहिला पनि धेरै भिडियोहरूमा भनेको छु, डाटाबेस भएर त हामीले लगइन गर्न मिल्छ। लगइन गर्दाखेरि आफ्नै प्रोफाइल देखिन्छ, अर्काको प्रोफाइल देखिँदैन होइन। त्यो गन्जागोल हुँदैन नि त इन्फर्मेसन, सिस्टमेटिक एन्ड साइन्टिफिक एरेन्जमेन्ट हुन्छ नि त होइन। त्यही भएर के रहेछ त भन्दाखेरि चाहिँ ब्याकइन्ड पनि चाहिँदो रहेछ, जहाँ चाहिँ हामीले डाटाहरू स्टोर गर्छौँ र अगाडि युजरले इन्टरेक्ट गरे अनुसार चाहिँ यहाँबाट हामीले डाटा लिने र दिने गर्छौँ है। यो ब्याकइन्ड पनि चाहियो। त्यही भएर ब्याकइन्डलाई चाहिँ फ्रन्ट इन्डलाई क्लाइन्ट साइड भने जस्तै ब्याकइन्डलाई अब के भन्ने, ब्याकइन्डलाई चाहिँ हामीले के भन्छौँ त भन्दा सर्भर साइड भन्छौँ। अब सर्भर साइड है। यो अगाडिको यो स्क्रिन बनाउनलाई तपाईँलाई HTML, CSS, जाभा स्क्रिप्ट जस्तो फ्रन्ट इन्डका क्लाइन्ट साइड स्क्रिप्टिङ ल्याङ्ग्वेजहरू चाहियो भने त्यसरी नै तपाईँलाई अब पछाडिको डाटाहरू कन्ट्रोल गर्नको लागि यहाँबाट हानेको डाटा यहाँ ल राख्न पऱ्यो, यताबाट फेरि दिन पऱ्यो। त्यो कन्ट्रोल गर्नलाई सर्भर साइड स्क्रिप्टिङ ल्याङ्ग्वेज चाहियो नि तपाईँलाई है, ल्याङ्ग्वेज चाहियो। त्यो ल्याङ्ग्वेजको रूपमा चाहिँ हामीले के युज गर्न सक्छौँ त भन्दा एउटा ब्याकइन्ड ल्याङ्ग्वेज के। ब्याकइन्ड ल्याङ्ग्वेज जस्तै PHP हुनसक्छ, पाइथन हुनसक्छ। यिनीहरू चाहिँ एकदम पपुलर ब्याकइन्ड ल्याङ्ग्वेजहरू हुन् के है, ब्याकइन्ड ल्याङ्ग्वेजहरू हुन्। र यसमा पनि अझै सर्भर साइड जाभा स्क्रिप्ट पनि हुन्छ कि है, सर्भर साइड SSJS भन्ने हुन्छ होइन, जस्तै Node.js भन्ने है। त्यो चाहिँ सर्भर साइड जाभा स्क्रिप्टहरू पनि यसमा युज गर्न सकिन्छ। अब के भयो त भन्दाखेरि फ्रन्ट इन्ड रहेछ, ब्याक इन्ड रहेछ, यो दुईटा मिलेर एउटा कम्प्लिट वेब एप्लिकेसन बन्दो रहेछ के। टुलहरू अझै हुन्छन्, मैले त एकदम बेसिक कुरा भनेको जुन चाहिँ हामीले क्लास 11-12 मा पढ्नु नै पर्ने हुन्छ है। त्यही भएर वेब टेक्नोलोजी 1 छ भने तपाईँले के पढ्नुभएको थियो 1 मा, यसो गएर फ्ल्यासब्याक गर्नुभयो भने HTML र CSS पढ्नुभएको थियो
है। अब वेब टेक्नोलोजी 2 छ भने अब फेरि के पढ्नुपर्ने हुन्छ, अब तपाईँले बुकहरू पनि हेर्नुभयो होला। तपाईँले चाहिँ अब यो जावा स्क्रिप्टको पोर्सन चाहिँ 11 मा राखेको छैन, यो चाहिँ केमा राखेको छ, 12 मा राखेको छ। अनि यसमा बेसिक तपाईँको के छ त भन्दा पिएचपी पनि लगेर राखेको छ। त्यही भएर क्लास 12 मा तपाईँले के पढ्नुपर्ने भयो, जावा स्क्रिप्ट, पिएचपी र थोरै डाटाबेसको कुरा पनि गरेको हुनाले चाहिँ एसक्युएल, माई एसक्युएलको बारेमा पनि थोरै इन्फर्मेसनहरू चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ है। त्यही भएर बेसिक टुलहरू त तपाईँले बुझिसक्नु भयो नि होइन। हाम्रो बेसिक टुल के रहेछ त भन्दाखेरि वेब एप्लिकेसन बनाउने बेलामा चाहिँ हाम्रो क्लाइन्ट साइड हुन्छ, सर्भर साइड हुन्छ है। दुईवटा मिलेर चाहिँ हाम्रो एउटा वेब एप्लिकेसन बनेको हुन्छ। क्लाइन्ट साइड बनाउने बेलामा चाहिँ हामीले एचटिएमएल, सिएसएस, जावा स्क्रिप्ट जस्ता टुलहरू युज गर्छौँ भने सर्भर साइड बनाउने बेलामा हामीले ब्याकइन्ड ल्याङ्ग्वेज बनाउँछौँ भनेको चाहिँ पिएचपी, पाइथन है। सर्भर साइड जावा स्क्रिप्ट जस्ता ल्याङ्ग्वेजहरू युज गरेर चाहिँ हामीले के गर्छौँ, ब्याकइन्ड बनाउँछौँ र ब्याकइन्डमा चाहिँ हामीले के गर्छौँ, डाटाबेस बनाउँछौँ है। यो कुराहरू चाहिँ हामीले बेसिक 11-12 मा बेसिक कुराहरू पढ्नुभयो भने तपाईँहरूलाई चाहिँ धेरै कुराहरू पछि पछि सजिलो हुँदै जान्छ होइन। अहिले चाहिँ जान्ने भनेको फन्डामेन्टल कुरा मात्र जान्नुभयो भने पनि तपाईँले धेरै गर्न सक्नुहुन्छ। र मैले पहिलाको भिडियोहरूमा पनि मैले बेसिक एचटिएमएल, सिएसएसबाट फ्रन्टिन्डका स्ट्याटिक वेबसाइटहरू बनाएर देखाइसकेको छु। सिम्पल एसक्युएलमा डाटाबेस बनाएर होइन, फ्रन्टिन्डबाट ब्याकइन्डमा डाटा कसरी हाल्ने भनेर सिम्पल पिएचपी पनि युज गरेर देखाइसकेको छु पहिलाको भिडियोहरूमा। तपाईँले हेर्ने हो भने हेर्न सक्नुहुन्छ होइन। अहिलेलाई चाहिँ यति बुझ्नुभयो भने पनि मोर देन इनफ हुन्छ। बेसिक नलेज त हो नि चाहिएको अहिलेलाई होइन। अब थप चाहियो भने कोडिङै गर्नुपर्ने हुन्छ, त्यो कुराहरू छँदैछ है। एउटा कुरा चाहिँ अनि अर्को कुरा के त भन्दाखेरि चाहिँ मैले यहाँ के भने त भन्दा सबै ल्याङ्ग्वेजहरूको बारेमा कुरा गरेँ नि होइन। ल्याङ्ग्वेजहरूको बारेमा कुरा गरेँ। ल्याङ्ग्वेजहरूले चाहिँ के गर्छ त भन्दा तपाईँले कोडिङ गर्नुपर्छ के। यसरी वेबसाइट बनाउने हो भने तपाईँले कोडिङै गर्नुपर्छ होइन, कोडिङै गर्नुपर्छ। अब सबैलाई कोडिङ गर्न त इन्ट्रेस्टिङ लाग्दैन नि त। त्यही भएर वेबसाइटहरू बनाउनलाई चाहिँ हामीसँग अरू कुरा के छ त भन्दा सिएमएस भन्छ के। यो भनेको कन्टेन्ट म्यानेजमेन्ट सिस्टम है, एमजिएमटी मात्र लेख्छु है। कन्टेन्ट म्यानेजमेन्ट सिस्टम भनेको चाहिँ तपाईँले चाहिँ कुनै पनि वेबसाइटहरू चाहिँ डाइरेक्ट ड्र्याग एन्ड ड्रप गरेर के, ड्र्याग एन्ड ड्रप गरेर के गर्न सक्नुहुन्छ, वेबसाइटहरू बनाउन सक्नुहुन्छ। जस्तै वर्डप्रेसहरू भन्ने सुन्नुभयो नि त होइन, वर्डप्रेस भन्ने सुन्नुभयो, ब्लगर्स भन्ने सुन्नुभयो है। यस्तो टुलहरू युज गरेर तपाईँले डाइरेक्ट यो ल्याङ्ग्वेजहरू नजाने पनि तपाईँले डाइरेक्ट यो कन्टेन्ट म्यानेजमेन्ट सिस्टम युज गरेर पनि वेबसाइटहरू बनाउन सक्नुहुन्छ। बनाएका पनि छन् ब्लगर्स युज गरेर होइन। डिफ्रेन्ट पर्सनहरूले ब्लग बनाएर, ब्लग होइन है, भ्लग भनेको चाहिँ भिडियो लग युट्युबतिर हाल्ने, ब्लग भनेको चाहिँ वेब लग, वेब है। वेब लग भनेको चाहिँ अब वेबसाइटहरूमा कन्टेन्टहरू हाल्ने। त्यस्तो गरेर पनि मोनिटाइज गर्न सफल भइरहेका छन्। एउटै कुरा हो कि तपाईँले भिडियो अपलोड गर्यो भने पनि मोनिटाइज हुन्छ होइन। यसरी ब्लगरबाट बनाएको वेबसाइटहरू पनि मोनिटाइज हुन्छ, जसबाट चाहिँ तपाईँले एडसेन्सहरूबाट अर्निङ पनि गर्न सक्नुहुन्छ, सजिलो पनि हुन्छ होइन। यो कुराहरू छँदैछन्, धेरै कुरा छ कि यो है। यसरी अब थोरै भिडियो बनाएर पनि हुँदैन हुन त है। तैपनि मैले बेसिक इन्फर्मेसन वेब टेक्नोलोजीको बारेमा दिन खोजिरहेको थिएँ है। मलाई भन्न नै मन लागिरहेको थियो, त्यही भएर मैले यो भने। अहिलेलाई चाहिँ म यति गरेँ। अब आगामी भिडियोहरू अब एक जस्तै मिक्सर हुन्छ कि है, किनभने मेरो यो निस क्लास 12लाई पनि होइन, निस वेब डेभलपमेन्ट मात्र नै होइन है, डिफ्रेन्ट टपिकहरू आइरहेको हुनसक्छ। ओभरअल सेकेन्डरी लेभलको होल कोर्सलाई टार्गेट गर्ने मेरो मोटिभ हो कि खास त बिस्तारै होइन। मैले कम्प्युटरबाट सुरु गरेँ, तर एटलिस्ट सेकेन्डरी लेभलको 10, 11, 12लाई मात्र भए पनि होइन, त्यसको मेजर सब्जेक्टहरू कभर गर्न सकियो भने होप ग्रो हुन सकिएला, नत्र गाह्रो छ हेर्नुहोस्। एउटा भनाइ। ल आजलाई यति नै गरौँ है त यो भिडियोमा। फेरि नेक्स्ट डे एउटा नयाँ इन्ट्रेस्टिङ टपिकको बारेमा यसरी नै कुरा गर्न सकिन्छ हामी। बाइ बाइ एभ्रीबडी।